हजुरहरुलाई 3W लर्निङ्समा स्वागत छ। हामी 3W लर्निङ्समा कुनै पनि टपिक, थ्योरी अथवा कन्सेप्टलाई तीनटा डाइमेन्सनबाट हेर्ने छौं। ती डाइमेन्सनहरु हुन् फर्स्टमा व्हाट, व्हाई एन्ड हाउ। को मतलब कुनै पनि थ्योरी अथवा टपिक्सले के काम गर्छ, त्यो किन चाहिन्छ र त्यसले कसरी काम गर्छ। आजको हाम्रो टेक्निकल ट्रेनिङ सिरिजको टपिक छ ओपन सिस्टम इन्टरकनेक्सन अथवा हामी जनरली यसलाई ओएसआई लेयर्स पनि भन्छौं। अब जाउँ के हो त ओएसआई लेयर्स। ओएसआई लेयर्स एउटा कन्सेप्चुअल फ्रेमवर्क हो। तपाईहरुले कुनै पनि डिभाइस अथवा कम्प्युटर अथवा इन्डिभिजुअल मेसिन्सहरुमा गएर हेर्नु भयो भने यो लेयर्स पाउनुहुन्न। यो किन भन्दा अघि हामीले भन्यो यो एउटा कन्सेप्चुअल फ्रेमवर्क हो। यसमा बसेर काम गर्छ, फ्रेमवर्कमा बसेर काम गर्छ। अब जाउँ वाइ मा। किन चाहियो त भन्दाखेरि हामीले 1980s तिर मेजर म्यानुफ्याक्चरर जस्तो आइबीएम, डीईसी हरुले कम्प्युटर अथवा इन्डिभिजुअल मेसिन्सहरु बनाए। तर के समस्या भयो भन्दा ती डिभाइसेसहरुले एक आपसमा मिलेर काम गर्न सकेनन्। भन्नुको मतलब जस्तो मैले आइबीएम को सिस्टम किने भने मैले डीईसी को कुनै एउटा कम्प्युटर, राउटर, स्विच, प्रिन्टरहरु ल्याए भने त्यो एक आपसमा काम गर्न सकेन। त्यसले गर्दाखेरि ठूलो समस्या खडा भयो। मैले एउटा कुनै पनि म्यानुफ्याक्चररको के भयो त सामान किने भने मलाई के बाउन्ड भयो त भन्दा त्यही म्यानुफ्याक्चररको कन्टिन्युअसली सामान किन्न बाध्य भए। जसले गर्दाखेरि के हुन सकेन त यो स्केल हुन सकेन। अब 1977 मा इन्टरनेशनल अर्गनाइजेसन फर स्ट्यान्डर्डाइजेसन दैट इज आईएसओ ले एउटा फ्रेमवर्क चाहिन्छ भनेर चाहिँ हाम्रो ओपन के भन्छ ओएसआई लेयर प्रपोज गर्यो। ओएसआई फ्रेमवर्क चाहिँ प्रपोज गर्यो र यसका मुख्य उद्देश्यहरु तीनटा थिए। ती हुन् स्ट्यान्डर्डाइजेसन एन्ड इन्टरअपरेबिलिटी, एन्ड यसले सिम्प्लिफिकेसन अफ द नेटवर्क ट्रबल सुटिङ एन्ड द डिप्लोयमेन्ट अथवा स्केलेबिलिटी एन्ड फ्लेक्सिबिलिटी इन द डिप्लोयमेन्ट्स। यो तीनटा उद्देश्यका साथ चाहिँ यो एउटा स्ट्यान्डर्ड चाहिँ खडा गरियो। र अब यसले कसरी काम गर्छ त? खडा त गरियो। सो यसको लागि चाहिँ हाउ भन्नेमा छौं हामीले। यसले के गर्यो त भन्दा जुन कम्प्युटरको कम्युनिकेसन, इन्टायर कम्युनिकेसनलाई चाहिँ यसले के गर्यो त डिफरेन्ट मोडुलर ब्लक्स, हामी जसलाई के पनि भन्छौं त भन्दाखेरि लेयर्स पनि भन्छौं, त्यसमा डिभाइड गर्यो। त्यो डिभाइड गरिसकेपछि के भयो त एउटा दुईटा डिभाइसेसलाई हामीले कसरी काम गर्नुपर्छ, स्टेप बाइ स्टेप यहाँदेखि यहाँसँग डाटा ट्रान्समिट गर्दाखेरि कसरी स्टेप बाइ स्टेप काम गर्नुपर्छ भन्ने कुरा चाहिँ यसले के दियो त नियमहरु, स्ट्यान्डर्ड्सहरु डेभलप गरिदियो। अब अघि हामीले भनेको तीनटा मुख्य उद्देश्यहरुमा जाउँ। त्यो हो स्ट्यान्डर्डाइजेसन। अब स्ट्यान्डर्डाइजेसन के हो त? स्ट्यान्डर्डाइजेसन इज अ प्रोसेस अफ सेटिङ कमन रुल्स और फर्म्याट्स। भनेपछि हाम्रो केसमा कम्युनिकेसन हुनको लागि चाहिँ एउटा कमन नियमहरु अथवा रुल्सहरु सेट गर्यो। फर एक्जाम्पल यसलाई एनालोजीको रूपमा हेरौं। जस्तो हामीले स्क्रुड्राइभर चलाउँछौं। स्क्रुड्राइभर कसदाखेरि के गर्यौं त हामीले क्लकवाइज डाइरेक्सनमा हामीले कस्छौं। त्यो कुरा हामीले सोचिरहनु पर्दैन, किनभने हामीले बच्चैदेखि एउटा फर्म्याट सेट गरेर आएको छौं कि क्लकवाइजमा गर्यो भने स्क्रु के हुन्छ, टाइट हुन्छ। त्यही अनुसारले स्क्रुको के गरेर हुन्छ त थ्रेड्सहरु डेभलप गरिएको हुन्छ। जस्तो अर्को एक्जाम्पलमा जाउँ। हामीले नेपालमा ड्राइभिङ गर्दाखेरि लेफ्ट ह्यान्ड साइड ड्राइभिङ गर्छौं। त्यही कुरा हामी युएसमा गयो राइट ह्यान्ड साइड, सबैका आफ्ना स्ट्यान्डर्ड्सहरु छन्। हामीले गएर युएसमा अथवा नर्थ अमेरिकन कन्ट्रीजमा गएर लेफ्ट ह्यान्ड साइडबाट ड्राइभिङ गर्यो भने हामीलाई के हुन्छ त डिफिकल्ट हुन्छ। सुरुमा डिफिकल्ट हुन्छ र एक्सिडेन्ट हुने चान्सेस पनि बढ्छ। र अर्को टर्म्स हामीले युज गरेको थियौं इन्टरअपरेबिलिटी। के हो त इन्टरअपरेबिलिटी? अब बुझौं। यो भनेको फरक सिस्टमहरुले स्ट्यान्डर्डमा बसेर एक आपसमा कुरा गर्न सक्नु हो। स्ट्यान्डर्ड बनायौं, त्यसमा बसेर चाहिँ एक आपसमा कुरा गर्यो भने के गर्ने भयो त त्यो बसमा बसेर काम गर्यो भने ती एक आपसमा के गर्न सक्ने भयो त सहज रूपमा कुरा गर्न सके। अब हामीले ओएसआई लेयर के हो, किन चाहिन्छ र कसरी काम गर्छ हेर्यौं। र ओएसआई लेयरमा अब अलिकति डिप डाउन गरौँ। नर्मली हामीले लेयर्सहरु भने ती लेयर्सहरु हामीसँग 7 वटा लेयर्सहरु छन्। ती लेयर्सहरु हुन् फिजिकल, हाम्रो डाटा लिंक, नेटवर्क, ट्रान्सपोर्ट, सेसन, प्रेजेन्टेसन एन्ड हाम्रो एप्लिकेसन लेयर। हामी बटमबाट हेर्दाखेरि डाटा र डाटाबाट एप्लिकेसनसम्म जान सक्छौं। अथवा यसलाई रिभर्स रूपमा भन्दाखेरि हामी के भन्छौं एप्लिकेसन, प्रेजेन्टेसन, सेसन, ट्रान्सपोर्ट, नेटवर्क, डाटा लिंक एन्ड फिजिकल लेयर। यसका डिस्टिंक्ट सबैका के छन् त एक कामहरु छन्, के काम गर्ने भन्ने सेट गरिएको छ। र अब हामी जाउँ आजको सेसनमा चाहिँ हामी तीनटा लेयरलाई डिस्कस गर्ने छौं। ती तीनटा लेयरमा चाहिँ हामी एप्लिकेसन, प्रेजेन्टेसन र सेसनको गर्ने छौं। अब एप्लिकेसन लेयर चाहिँ के हो त? एउटा एक्जाम्पल सहित हेरौँ। मैले यहाँ बसेर कम्प्युटरमा के गरे त
wikipedia.org भन्ने ब्राउज गरेँ। अब के हुन्छ त, सबभन्दा पहिला के गर्छु त, मैले एप्लिकेसन फर इक्जाम्पल वेब ब्राउजर खोलेँ अथवा कुनै क्रोम खोलेपछि मैले के गर्ने भयो त, त्यहाँ wikipedia.org भन्ने टाइप गर्ने भएपछि के हुन्छ त भन्दा सबभन्दा पहिला हामीले हेऱ्यौँ एप्लिकेसनले हामीलाई के दियो त, इट कन्सर्न्स विथ द ह्युमन इन्टरेक्सन्स। मैले कम्प्युटरसँग इन्टरेक्सन चाहिँ एप्लिकेसन लेयरमा गर्छु, जसले चाहिँ डाटाहरू मेसेजहरू क्रिएट गर्छ। डाटाको फर्मेट डिफ्रेन्ट हुनसक्छ, मेबी भोइस हुनसक्छ, मेबी भिडियो हुनसक्छ, मेबी टेक्स्ट हुनसक्छ होइन। अब यो जेनेरेट भएको कुराहरूलाई के दिने भयो त, नेटवर्क रिसोर्सेसको पनि उसले के दिन्छ त, एक्सेस दिने काम गर्दछ। सो अघि हामीले भने जस्तो wikipedia.org हुने बित्तिकै डाटा जेनेरेट भयो र उसले के गर्यो त, अन्डरलाइन जुन हाम्रो लेयर्सहरू छ त्यो लेयर्सको थ्रुबाट चाहिँ मलाई नेटवर्कको के दिन्छ त, एक्सेस दिन्छ। र हामीले अघि ब्राउज गर्दाखेरि प्रोटोकल सबैले याद गर्नुभयो होला, wikipedia.org भन्ने हामी खोज्दाखेरि चाहिँ त्यहाँनिर एउटा HTTP अथवा HTTPS भनेर के हुन्छ, अटोमेटिकली आउँछ। त्यो के हो त, एप्लिकेसनले युज गर्ने प्रोटोकल्स हो। अब प्रोटोकल्स के हुन्छ, प्रोटोकल्सहरू चाहिँ नियमहरूको सेट हो जसले दुई वा दुईभन्दा बढी डिभाइसहरूको बिचमा डाटा कसरी ट्रान्सफर गर्ने, कस्तो ल्याङ्ग्वेज बोल्ने, के गर्ने भन्ने कुराहरू नियमहरू सेट गर्दछौँ। हामी प्रोटोकल्स भन्ने टर्म इन्टायरली हाम्रो यो सिरिजमा टेक्निकल ट्रेनिङ सिरिजमा युज गर्नेछौँ। र अब जाउँ, डाटा जेनेरेट भयो इन द डिफ्रेन्ट फर्मेट्स। अब अर्को लेयरमा जाउँ, डाटा अब के दिनु पर्यो त, हामीले बुझ्ने भाषामा त जेनेरेट भयो, अब अझै पनि कम्प्युटरले बुझ्न सकेको छैन। त्यसको लागि के गर्नुपर्ने हुन्छ त, कम्प्युटरले बुझ्ने फर्मेटमा प्रेजेन्ट गर्नुपर्ने हुन्छ। त्यसको त्यो गर्ने काम चाहिँ केले गर्छ त, प्रेजेन्टेसन लेयरले गर्छ हो। अब प्रेजेन्टेसन लेयरले डाटालाई के गर्छ त, प्रेजेन्ट गर्छ। यो लेयरको मुख्य काम हो, डाटा प्रेजेन्ट गर्दाखेरि तीनटा चिज गर्छ यसले। त्यो हो डाटालाई ट्रान्सलेट गर्छ, हामीले बुझेको अथवा हामीले टाइप गरेको अथवा हामीले देखेको इमेजलाई उसले के गर्छ, ट्रान्सलेसन गर्छ। फर इक्जाम्पल आस्की अथवा इभिडिक अथवा कुनै युनिभर्सल कोडहरूमा जुन चाहिँ सबै कम्प्युटरले बुझ्न सकुन् त्यस्तो कोडहरूमा उसले के गर्छ त, ट्रान्सलेट गरिदिन्छ। अर्को काम गर्छ यसले कम्प्रेसन। कम्प्रेसन भनेको के हो त, डाटालाई सानो बनाउनु हो। किन सानो बनाउनु पर्यो, हामीले त लार्ज एमाउन्ट अफ डाटा जेनेरेट गरे हुन्छ, जस्तो भिडियो बनाइरहेको छु मैले, भिडियोमा त लार्ज एमाउन्ट अफ डाटा क्रिएट भइरहेछ। अब मैले अर्को ठाउँमा यसलाई सेन्ड गर्दाखेरि के हुनु पर्यो त, यसलाई कम ब्यान्डविड्थ खाओस् र छिटो पुगोस् भन्नको लागि के गर्नु पर्यो त, यसलाई कम्प्रेस गर्नु पर्यो। र अर्को ठाउँमा पुगिसकेपछि फेरि के गर्नुपर्ने हुन्छ त, कम्प्रेससँगै डिकम्प्रेस पनि आउँछ। अब अर्को छ, हामी यसलाई सिक्युरिटी अथवा इन्क्रिप्सन एन्ड डिक्रिप्सन भन्छौँ। मैले अब डाटालाई त ट्रान्समिट गर्नु पर्यो नि त कम्युनिकेसनमा, बिचमा कसैले अनवान्टेड अथवा अनअथोराइज पर्सन अथवा सिस्टमले यसलाई हेर्न नसकोस्, बुझ्न नसकोस् भन्नको लागि डाटाको के गरिन्छ त, यसलाई फर्मेटमा चेन्ज गरिन्छ अथवा साइफर टेक्स्ट पनि भन्छौँ टेक्निकल टर्म्समा। त्यसलाई के गर्ने भयो त, चेन्ज गर्ने भयो र पठाउने भयो। सो द्याट यसलाई हामी के भन्यो त, चेन्ज गर्ने प्रोसेसलाई चाहिँ इन्क्रिप्सन भन्छौँ। र अर्को ठाउँमा गइसकेपछि यो के हुनुपर्छ त, डिक्रिप्ट हुनुपर्छ। त्यसलाई हामीले के भन्छौँ त, डिक्रिप्सन। यो लेयरले मुख्यतः तीनटा काम गर्यो, द्याट इज ट्रान्सलेसन, कम्प्रेसन, इन्क्रिप्सन एन्ड डिक्रिप्सन। अब यो डाटा के भयो त, प्रेजेन्ट गरेर तलकलाई दिन रेडी भयो र उसले दियो भने डाटा दिइसकेपछि अब के हुनुपर्छ त, हाम्रो उद्देश्य के हो त, डाटा कुनै ठाउँमा पठाउनु हो, कुनै इन्ड युजरको मेसिनमा भनेको सर्भर पनि हुनसक्छ अथवा क्लाइन्ट इनको डिभाइस हुनसक्छ। त्यसको लागि के गर्नुपर्ने हुन्छ त, हामीले सेसन इस्टाब्लिस गर्नुपर्ने हुन्छ। अब आउँछ सेसन लेयरको काम। सेसन लेयरले के गर्छ त, इन टु इन कम्प्युटरमा अथवा इन टु इन डिभाइसेसमा चाहिँ सेसनलाई इनिसिएट गर्ने, म्यानेज गर्ने र टर्मिनेट गर्ने काम गर्छ। भनेको यसले के गर्यो त, इस्टाब्लिस गर्यो, म्यानेज गरेर राख्यो, सेसनलाई बनाएर राख्यो र लास्टमा सकिएपछि टर्मिनेट गर्यो। ओके, त्यो सँगसँगै यसले के पनि काम गर्छ त, अथेन्टिकेसन र अथोराइजेसनको काम पनि गर्छ, लगइन लगआउटको काम पनि गर्छ यसले। सो यसको एउटा इक्जाम्पल हेऱ्यौँ भने हामी के देख्न सक्छौँ, एनालोजीमा चाहिँ हामीले फर इक्जाम्पल म घरमा बसेर कुनै ब्राउजर चलाइरहेको छु, विकिपिडिया अथवा फेसबुक चलाइरहेको छु, म यहाँबाट सेसन मेरो के भयो त, डिस्कनेक्ट गरेँ, कफी सपमा गएँ, त्यहाँ गइसकेपछि मैले जहाँबाट छोडेको थिएँ त्यहीँबाट के हुन्छ त, सेसन स्टार्ट हुन्छ। त्यो केले मेन्टेन गर्छ त, सेसन लेयरमा हाम्रो रियल लाइफ इक्जाम्पलमा चाहिँ जस्तो तपाईँहरूले कुकिजहरू देख्नुहुन्छ, कुकिजहरूले चाहिँ त्यो कुरा मेन्टेन गर्ने काम गर्छ। भनेपछि डाटा के भयो त, हामीले तीनटा लेयरमा डाटा आयो, डाटा जेनेरेट भयो, ट्रान्सलेट भयो र सेसन इस्टाब्लिस गरेर डाटा दिन रेडी भयो। र प्योर अर्को हेरौँ, प्योर इन्जिनियरिङ पर्सपेक्टिभबाट चाहिँ हामीले माथिको तीनटा लेयरहरूलाई त्यति प्रायोरिटी दिँदैनौँ। हाम्रो एज अ नेटवर्क इन्जिनियर अथवा कम्युनिकेसन इन्जिनियर हाम्रो कन्सर्न्स भनेको तलको लेयर, जुन बाँकी चारवटा लेयरहरू छ त्यसमा हुनेछन्। ती लेयरहरूमा चाहिँ अब हामी यसलाई पठाउन सकिने
सानो टुक्रा बनाएर हामी के गर्छौँ त अब यसलाई ट्रान्सफर गर्नतिर लाग्छौँ र ती लेयरहरू हुन् हाम्रो अब यसलाई डाटा ट्रान्सपोर्टमा जान्छ त्यसपछि नेटवर्क लेयरमा त्यसपछि डाटा लिङ्क लेयरमा र त्यसपछि फिजिकल लेयरमा र अब यसको डिटेलमा हामी डिप डाइभ चाहिँ हाम्रो अर्को सेसन 4 रिमेनिङ चाहिँ हामी अर्को सेसनमा डिस्कस गर्नेछौँ।